आज म तपाईहरु सामु एउटा भिडियो प्रस्तुत तयार पारेर यहाँहरुमा पस्काउने जमर्को गरेर सफलता भएको छु र यस भिडियो मार्फत मैले विगतका दिनहरुदेखि यहाँहरुमा बौद्ध धर्मको शिक्षा अन्तर्गत केही हाम्रो जीवनमा हामीले यसलाई निरन्तरता दिएको खण्डमा यसले हामीले आफ्नो जीवनमा उतारेको खण्डमा हामी जुन मानसिक सुख अनुभूति प्राप्त गर्न सक्ने यस्तो प्रकारको शिक्षाको विषयमा मैले यहाँहरुमा एउटा प्रसंग गरेर धर्मोपदेश गर्दै आइरहेको छु र आजको प्रसंगमा चाहिँ हामी मानव जातिहरु कसरी मानसिक सुखलाई हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्ने त्यो मूल आधार बनाएर ध्यानको विषयलाई यहाँहरुमा ध्यान कसरी गर्ने र ध्यानको महत्व र ध्यानबाट हुने लाभ फाइदाहरु के हो भन्ने जुन कुरालाई अनि ध्यानको विषय ध्यानलाई कसरी हामी ध्यान गर्ने भन्ने यो विषयलाई लिएर आज तपाईहरुमा धर्मोपदेश गर्न लागिरहेको छु। विशेष गरी ध्यान भनेको हाम्रो चित्त सन्तानको जुन सोच विचार नकारात्मक सोच विचारहरुलाई हटाएर सकारात्मक सोच विचारहरुको स्थापना गरेर र त्यो सकारात्मक सोच विचारको माध्यमबाट सुख अनुभूति प्राप्त गर्ने त्यो माध्यम त्यो आयामलाई ध्यान भनेर भनिन्छ। त्यसकारणले गर्दाखेरि यो ध्यान हामीले विभिन्न धर्म सिद्धान्तहरुमा हामीले पाउँदछौं भए तापनि बौद्ध धर्मको अन्तर्गतमा परिने ध्यान अलि विशेष खालको रहेको छ। त्यसकारणले गर्दा यस ध्यानलाई यदि तपाईहरुले आफ्नो जीवनमा मानसिक सुख हामी चाहन्छौं भने मानसिक सुखलाई हामीले प्राप्त गर्न सक्यौं भने शारीरिक सुख त्यसै नै हामीले पाउन सक्दछौं। त्यसकारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा ध्यान गर्नु नितान्त आवश्यक रहेको हुन्छ। बौद्ध धर्मको सिद्धान्तमा पनि हामी निर्वाणलाई प्राप्त गर्नको लागि प्रथम श्रवण चिन्तन अनि मनन गर्नु नितान्त आवश्यक पर्छ। सोही अनुरूप अन्तमा चिन्तन मनन अथवा ध्यान अभ्यास गरेर नै मात्र हामी ज्ञानलाई अथवा निर्वाण महासुखलाई प्राप्त गर्न सकिन्छ। भगवान तथागत शाक्यमुनि बुद्धले पनि भारतको बोधगयामा गएर चाहिँ ध्यान अभ्यास गर्नु भइकन नै उहाँले सारा क्लेशलाई अनि निवारण गर्नुभई अन्तत सम्यक सम्बुद्ध बन्नुभएको थियो। त्यसकारणले गर्दा हामीमा यदि हामीमा सुखको अपेक्षा छ भने हामीमा ध्यान गर्नु नितान्त आवश्यक पर्छ र ध्यानको प्रणालीहरु आयामहरु थुप्रै पाइन्छ भए तापनि बौद्ध धर्ममा विशेष ध्यानलाई दुई प्रकारमा विभाजन गरेको पाइन्छ जसलाई समाथ र विपश्यना भनेर भनिन्छ। लामा भोट भाषामा जिनेदङ लाथोङ पनि भनेर भनिन्छ र हामी साधारण पृथकजन कहिले पनि ध्यान नगरेको व्यक्तिहरु हामी प्रथम ध्यान अभ्यासमा लागि परेकोहरुको लागि समाथ ध्यान अति आवश्यक पर्दछ र समाथ ध्यान हामीले पूर्ण भए भने त्यस पश्चात मात्र लाथोङ भन्ने ध्यान अथवा विपश्यनाको ध्यान हामीले सुरुवात गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि आजको ध्यानको विषय रहेको छ समाथ ध्यान। समाथ ध्यान भनेको आफ्नो चित्त सन्तानलाई एकाग्रतामा राख्नलाई समाथ ध्यान भनिन्छ। यसलाई मोटामोटी व्याख्या विश्लेषण गर्नुपर्दा र यसको पनि प्रणालीहरु थुप्रै रहेको हुन्छ र प्रथम जुन पृथकजनहरुलाई यसको गम्भीरतामा गएर व्याख्या गर्यो भने हामी ध्यानलाई राम्रोसँग अनि गर्न सक्दैनौं राम्रोसँग ध्यान गर्न सक्दैनौं। त्यसकारणले गर्दाखेरि हामी धेरै सोच विचारमा डुब्ने गर्छौं। त्यसकारणले गर्दा गम्भीरतामा नजाउँ शीघ्र र सहज सबैले सहज हुने त्यो ढंगमा
भन्दै आजको ध्यानको विषय रहेको छ समाथ ध्यान। र समाथ ध्यान गर्ने जुन आयामहरू प्रणालीहरू थुप्रै रहेको हुन्छ। अघि भनेको जस्तै समाथ भनेको हामी प्राणीहरूको चाहिँ जुन चित्त सन्तानलाई चाहिँ एकाग्रता गर्ने, आफू जुन विषयमा लागि परेको छ त्यस स्थानमा चाहिँ एक मन एक चित्त गरेर चाहिँ आफ्नो मनलाई स्थिरतामा राख्नुलाई चाहिँ समाथ ध्यान भनेर भनिन्छ। र ध्यान गर्नको लागि प्रथम ध्यानको मुद्रा चाहिँ हामीले गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। र ध्यानको मुद्रा चाहिँ अब आजको जुन ध्यानको विषय चाहिँ अब ध्यान मुद्रा कसरी गर्ने भन्ने विषयबाट चाहिँ तपाईहरुले सुरुवात आजको ध्यानको विषयको सुरुवात गर्न चाहन्छु। र जुन सप्ताङ्ग ध्यान विधि अथवा ध्यानको मुद्राहरू रहेको छ त्यसमध्येमा प्रथम धोर्जे किल्टुङ अथवा आफ्नो जुन वज्र तरिकाले चाहिँ आफ्नो जुन बस्ने तरिका, खुट्टाको चाहिँ तरिका चाहिँ आफूले मिलाउनु पर्ने हुन्छ। र भगवान बुद्धहरू, भगवान तथागत शाक्यमुनि बुद्ध अथवा अन्य बुद्धहरूको जुन हामीले प्रतिमाहरू हामीले देख्न पाउँदछौँ, यसरी खुट्टा चाहिँ बायाँ खुट्टा यसरी र दायाँ खुट्टा चाहिँ यसरी गरेर चाहिँ चढाएको चाहिँ हामी पाउँदछौँ। यसरी ध्यान गरेको पाइन्छ। र खुट्टाको मुद्रा चाहिँ यसरी गर्ने गरिन्छ। यसरी नसके तापनि पृथकजनहरूले कसरी सहज हुन्छ, यो दायाँ खुट्टा भित्र र बायाँ खुट्टा चाहिँ यस्तो गरेर माथि चढाउने, यस्तो तरिकाले पनि हामी ध्यान गर्न सकिन्छ। र यसमा पनि आफूलाई अलि असजिलो भयो भने आफ्नो दाहिने खुट्टा थोरै अगाडि यसरी बढाएर राख्न सकिन्छ। खुट्टालाई अलि अगाडि राखेर यसरी पनि बस्न सकिन्छ। तर ध्यान प्राप्त भइसकेको, आफ्नो जुन समाथको ध्यान पूर्ण प्राप्त भइसकेको व्यक्तिहरूको लागि त जुन जसरी पनि ध्यानमा बस्न सकिन्छ। र प्रथम हामी पृथकजनहरूको लागि चाहिँ यो प्रकारको जुन ध्यानको मुद्रा चाहिँ हामीले बानी बसाउनु नितान्त आवश्यक छ, अत्यन्त जरुरी छ। र यो प्रथम भयो। अनि आफ्नो खुट्टाको मुद्रा राख्ने यो तरिका यति नै हो। र दोस्रो नम्बरमा आफ्नो शरीरलाई ठाडो पारेर राख्ने, शरीर यसरी निहुरिएर पनि नबस्ने अनि ज्यादा यताउता ढल्काएर पनि नबस्ने, सिधा पारेर एकदमै सिधा ठाडो पारेर चाहिँ यसरी राख्नुपर्ने हुन्छ, ढाड सिधा पारेर। अनि फेरि पछाडि केही अडेस लगाउने केही कुराहरू छ भने पनि त्यसमा पनि अडेस लगाएर पनि बस्नु हुँदैन है। हामी ढाड निहुरियो भने अथवा अडेस लगायो भने शरीरलाई अलि आनन्दको महसुस हुन्छ र त्यसको कारणले गर्दाखेरि हामीलाई निदाउने, निन्द्रा झुल्ने त्यस्तो प्रकारको दोषहरू लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि ढाडलाई सिधा राख्नुपर्ने हुन्छ, दोस्रो नम्बर भयो। र तेस्रो नम्बरमा यो आफ्नो घाँटी पनि सिधा, टाउको सिधा राख्नुपर्ने हुन्छ। यतिको पनि नभएर सिधा, यतिको सिधामा चाहिँ आफ्नो टाउको पनि यसरी राख्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा भयो। र चौथो नम्बरमा हातको विधि, हातलाई कसरी राख्नुपर्ने, आफ्नो बायाँ हात चाहिँ मुनि र दायाँ हात चाहिँ माथि यसरी राखेर यो बुढी औँला चाहिँ यसरी जोड्ने। र बस्दाखेरि पनि हात यसरी जोडेर राख्दाखेरि पनि हाम्रो यो साइड चाहिँ अनि यसरी राख्नुपर्ने हुन्छ। यसरी पनि राख्नु हुँदैन, यतिको राख्नुपर्छ है। यसले चाहिँ उदाहरणमा चाहिँ कुखुराको चाहिँ पखेटा जस्तो राख्नुपर्छ भनेर हामीले गुरुहरू भनेर यसरी भन्नुहुन्छ हो। यो प्रकारमा चाहिँ गर्नुपर्ने हुन्छ। र एउटा अर्को चाहिँ के हो, आँखा चाहिँ अनि जताततै हेर्नु हुँदैन, आँखा चाहिँ हल्का नाकको टुप्पोमा चाहिँ यसरी चाहिँ आफ्नो आँखा चाहिँ नाकको टुप्पोमा चाहिँ राख्नुपर्ने
चाहिँ हाम्रो यो माथिल्लो दाँत र तल्लो दाँतको चाहिँ बीचमा हल्का राख्ने, यतिको राख्ने। अनि मुख अत्यन्तै चुम्म पनि नगर्ने, अत्यन्तै खुल्ला पनि नगर्ने, हलुका राख्यो भने हामी ध्यानको विधि चाहिँ कोही बेला ध्यानको समय लामो पनि हुनसक्छ, कोही बेला छोटो पनि हुनसक्छ। यदि लामो भएको खण्डमा हाम्रो मुखहरू सुकेर होइन थुक सुकेर चाहिँ हामीमा केही समस्याहरू देखा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो प्रकारले ध्यान गरियो भने हाम्रो शरीरको कुनै पनि अङ्गमा चाहिँ समस्याहरू देखा पर्दैन। यो प्रकारले चाहिँ ध्यान गरियो। र यो प्रकारको ध्यान किन गरियो? यो ढाड सोझो गर्नुको चाहिँ थुप्रै फाइदाहरू पाइन्छ है। ग्रन्थमा भनिन्छ लिढोङ न चाढोङ, चाढोङ न लुङडोङ, लुङडोङ न सेमढोङ भनेर भनिएको छ। त के भनिएको भने शरीर हाम्रो ढाड सिधा गरिएको छ भने हाम्रो यो शरीरको नसाहरू पनि सिधा भएर जान्छ होइन। सिधा भयो भने रक्त सञ्चारहरू जताततै फैलिन्छ र यो हाम्रो यो प्रकारले हाम्रो शरीर सिधा पारेर अनि नसाहरू पनि सिधा सिधा परेको छ भने हाम्रो शरीरको भित्र जुन वायुहरू पनि हावाहरू पनि सबै अङ्गमा चाहिँ पुग्न सक्छ र हाम्रो मन एकदमै निर्मलता भएर जान्छ। हाम्रो मनको स्थिरता पनि एकदम राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई निन्द्रा लाग्ने, अल्छी लाग्ने जस्तो त्यस्तो खालको समस्याहरू चाहिँ हामीलाई देखा पर्दैन। यो भएको थियो र यो हामीले सप्ताङ्ग ध्यान मुद्राको विधि भइसकेपछि हामीले सर्वप्रथम जुन वायुको ध्यान विधि गर्नुपर्ने हुन्छ। सास फाल्ने र सास तान्ने जुन ध्यान विधि रहेको हुन्छ, यसले चाहिँ 9 पटक सास तान्ने र 9 पटक सास फाल्ने गरेर चाहिँ यसरी प्रक्रिया रहेको हुन्छ प्रथम। र पहिलोचोटि र कसरी गर्नुपर्छ भन्दाखेरि हाम्रो यो दुवै हात, यो काइली औँला, यो काइली औँलाले चाहिँ काइली औँलाको चाहिँ यसमा चाहिँ बुढी औँलाले चाहिँ यसरी थिच्नुपर्ने, यसरी थिच्नुपर्छ र मुठी पार्नुपर्छ। मुठी पारेर चाहिँ हाम्रो यहाँ चाहिँ यसरी थिच्नुपर्छ, यसरी थिच्नुपर्छ र दायाँबाट 3 पटक फाल्ने र बायाँबाट
अनुसार चाहिँ अरहतहरू अथवा बुद्धहरूको चाहिँ जुन ज्ञानको चाहिँ जुन ज्ञानहरू चाहिँ आफूले प्राप्त गर्यो भनेर चाहिँ भावना गर्ने र सास फाल्दाखेरि चाहिँ आफ्नो अनादिकालदेखि सञ्चय गर्दै आएको कुकर्म र क्लेश आवरण र गेय आवरणको दोषको त्यो क्लेशहरू चाहिँ निर्मूल त हुँदै गयो भनेर चाहिँ यसरी ध्यान भावना गर्ने हो। र महायान बौद्ध धर्म विधि अनुसार चाहिँ असङ्ख्य दशौं दिशाका बुद्ध बोधिसत्वहरूको चाहिँ जुन ज्ञानको ज्योति चाहिँ आफूमा प्राप्त भयो, आफूले प्राप्त गर्यो भनेर चाहिँ सास तान्दाखेरि चाहिँ यसरी ध्यान भावना गर्ने र सास फाल्दाखेरि चाहिँ ती बुद्ध बोधिसत्वहरूको चाहिँ ध्यानको चाहिँ ज्ञानको ज्योति प्रकाशहरू चाहिँ अनि अन्य समस्त सत्व प्राणीहरूले पनि प्राप्त गर्यो मैले जस्तै भनेर चाहिँ यसरी ध्यान भावना गर्ने हो। महायान बौद्ध धर्म अन्तर्गत चाहिँ अन्य प्राणीहरूको लागि प्राथमिकता दिएर चाहिँ धर्म पुण्य सञ्चय गर्नुपर्ने हुन्छ। महायान बौद्ध धर्ममा केवल आफ्नो लागि मात्रै भनेर चाहिँ पुण्य सञ्चय गर्ने विषय हुँदैन। र हामीले यसरी किन वायुको जुन ध्यान प्रणालीहरू हामीले यसरी गर्नु पर्यो त भन्दाखेरि हाम्रो मनलाई जुन मनमा रहेको त्यो प्रकारको चाहिँ क्लेश आवरण र गेय आवरणहरू विभिन्न प्रकारको शङ्का उपशङ्काहरू होइन, नराम्रो मिथ्या विचार भावनाहरू, ईर्ष्याको भावनाहरू, घमण्डको भावनाहरूलाई चाहिँ निर्मूलता पार्नको लागि चाहिँ यो ध्यान विषय चाहिँ हामीले यसरी गर्ने गरिन्छ। र बौद्ध धर्ममा के भनिन्छ भन्दाखेरि यदि हाम्रो मन स्वच्छ छ भने मात्र हामीले कुशल कर्म सञ्चय गर्न सकिन्छ। हाम्रो मन दूषित छ भने हामीले वचनबाट पनि र शरीरबाट पनि कर्महरू अकुशल कर्म नै गरेर जान्छ। त्यस कारणले गर्दाखेरि सूत्रहरूमा छोगी मोन्दो हिडोते हिडयोघिनी चोहिन भनेर चाहिँ भगवान बुद्धले सूत्रमा यसरी व्याख्या गर्नुभएको छ। कुनै पनि स्थानमा कुनै पनि वस्तुमा आकर्षित हुन्छ भने, आकर्षित भएर त्यसलाई हामी प्राप्त गर्छौँ भने त्यसभन्दा अगाडि त्यो वस्तु अथवा स्थान अथवा व्यक्तिमा चाहिँ हाम्रो मन पहिला पुगेको हुन्छ अनि मात्र हामी हाम्रो शरीरलाई अगाडि बढाएर त्यो स्थानमा हामी पुग्ने गर्छौँ। हामी यहाँदेखि काठमाडौँ अथवा पोखरा जहाँ जानलाई पनि हामी त्यहाँ पोखरा पुगेर के प्लान गर्ने त्यो अनि विषयहरू हामी बनाइसकेर मात्र अनि हामी यहाँबाट जान्दछौँ। सोही अनुरूप चाहिँ हामीले जे सोच्छौँ त्यही बन्छौँ। हामीले कुशल कर्म, कुशल विचार भावना हामीले प्रकट गरेर कर्म सञ्चय गर्यो भने हामीले जस्तै कर्म सञ्चय गरे पनि हाम्रो जुन कर्म कुशल कर्म भएर जान्छ। हामीले नकारात्मक विचार भावना मात्रै हामीले सञ्चय गर्दै गऱ्यो भने हामीले सञ्चय गर्ने कर्म पनि सबै नकारात्मक अकुशल कर्म मात्रै भएर जान्छ। त्यस कारणले गर्दाखेरि अन्य थुप्रै ग्रन्थहरूमा यसरी व्याख्या गरेको पाइन्छ मनको विषयमा है। बोधिसत्व शान्तिदेव नाम गरेको विद्वान गुरु हुनुहुन्छ। उहाँले रचना गर्नुभएको लेख्नुभएको बोधिसत्व 4 अवतारा ग्रन्थमा यसरी व्याख्या गरेको हामी पाउँदछौँ। शिक्षा पालन गर्नेले चित्त राख्नु स्थिरताले शिक्षा रक्षा हुने छैन, चञ्चल मन राखिदिए भनेर लप सुँवर धुपाए सिम्ने यौँ सुँवर जा सिम्ने सुँवर माझेन लप सुँवर मिनिसो भनेर पनि यसरी भोट भाषामा यसरी भनिएको छ। हाम्रो मन नै एकदमै मुख्य प्रमुख भएको कारणले गर्दाखेरि हामी शिक्षा अध्यापन गरेर हामी आफ्नो भविष्य बनाउनको लागि चाहिँ प्रथम चाहिँ हामीले आफ्नो मनलाई नै एकदमै स्थिरतामा राख्नुपर्ने हुन्छ, मनलाई सुरक्षा गरेर राख्नुपर्ने हुन्छ। यदि मनलाई हामीले सुरक्षा गरेर राख्न सकेन भने एउटा बहुलाएको हात्ती जस्तो हो भनेर भनिन्छ। बहुलाएको हात्तीलाई चाहिँ खुल्ला छोडिदियो भने उनले अन्न बालीहरू अनि खेतमा गएर थुप्रै विनाश गर्छ।
त्यस कारणले गर्दाखेरि यदि हामीले हाम्रो मनलाई पनि राम्रोसँग ठिक ठाउँमा राखेन, नियन्त्रणमा राखेन भने हामीले पनि थुप्रै प्रकारको चाहिँ दुष्कर्महरू सञ्चय गर्छौँ र फलस्वरूप हामी जुन दुर्गतिहरूमा जन्मेर अपार दुःख अनि समस्याहरू हामीले झेल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चित्त राख्नु स्थिरताले भनेको, अनि चित्त रक्षा हुने छैन चञ्चल मन राखी, शिक्षा रक्षा हुने छैन चञ्चल मन राखिदियो भने हामीले जस्तै अध्यापन गरे तापनि यदि हाम्रो चित्त सन्तानबाट चाहिँ हामीले राम्रो प्रकारको सकारात्मक सोच विचारहरू राखेन भने हैन, हाम्रो मनलाई एकाग्रतामा राखेन भने त्यसले ठुलो आफूले बेफाइदा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि भगवान बुद्धको मूल शिक्षा नै के हो? भाङ्गे सिन्ने हौसो देने साङ्गे ट्याम्बाइन भनेर भनेको छ। आफ्नो मनलाई स्थिरतामा राख्नुहोस्, यही नै बुद्ध धर्म हो भनेर भगवान बुद्धले यसरी बाणी गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो मनलाई चाहिँ स्थिरतामा राख्नको लागि ध्यान अत्यन्तै महत्त्वपूर्ण विषय हो। ध्यान गर्यो भने हाम्रो मन पनि आउँछ, धन पनि आउँछ, ध्यान पनि आउँछ, आफूले शारीरिक सुख त आफूले प्राप्त गर्ने नै भयो हैन। ध्यानको माध्यमबाट पनि आफ्नो शारीरिक रोगहरू पनि थुप्रै निवारणहरू हुने हामीले थुप्रै उदाहरणहरू हामी पाउँछौँ गुरुहरूबाट। एकजना धर्मगुरुले आफ्नो जुन जीवनमा आफूले सञ्चय गर्नुभएको ध्यानको पुण्यको माध्यमबाट हैन थुप्रै प्रकारको शारीरिक शरीरको रोगहरू पनि निवारण भएको भनेर गुरुले त्यसरी आफ्नो जुन वाचनमा चाहिँ आशीर्वाचनमा चाहिँ यसरी उहाँले बताउनु भएको थियो। त्यस कारणले गर्दाखेरि शारीरिक रोगहरू पनि आफ्नो ध्यानको माध्यमबाट निवारण हुने र मानसिक रोगलाई पनि यसलाई निवारण पार्ने भएकोले गर्दाखेरि हामीले ध्यानको भावना चाहिँ गर्नु नितान्त आवश्यक परेको हो। र ध्यानको विषयमा पनि अन्य थुप्रै बुद्ध धर्मको जुन तहहरूमा पनि जुन वज्रायन धर्म परम्परामा हेर्ने हो भने किरिम झोग्रिम भन्ने त्यो ध्यान परम्पराहरू हुन्छ, अथवा अन्य शून्यताको ध्यानहरू हुन्छ हैन, अनित्यको ध्यान भावनाहरू हुन्छ, थुप्रै ध्यान भावनाहरू भए तापनि यो दुई समाधा र विपासनामा चाहिँ विभाजन गरेको पाइन्छ। र प्रथम त हामीले आफ्नो मनलाई स्थिरतामा राख्नको लागि त समाधाको ध्यान हामीले गर्नै पर्छ। यदि हामीले आफ्नो मनलाई अघि भने जस्तै राम्रोसँग एक ठाउँमा राम्रोसँग ढङ्गमा राख्न सकेन भने एउटा बहुलाएको हात्तीले अघि उदाहरण दिएको जस्तै त्यस्तो अनि विनाशकारी हामीले गर्न सक्छौँ। हामी अनादिकालदेखि नै यस संसारमा भौतारिनु, यस संसारमा यसरी दुःख कष्ट पाउनु भनेको आफ्नै चित्तको चाहिँ अकुशल सोच विचार, आफ्नै चित्तले चाहिँ एकाग्रतामा राख्न नसक्नु, आफ्नो चित्त सन्तानले चाहिँ सकारात्मक सोच विचारहरू ल्याउन नसक्नुको त्यसको अभावले गर्दाखेरि चाहिँ हामीले यसरी दुःख कष्ट भोगेर चाहिँ दुःख भोग्नु परेको, दुःखसँग झेल्नु परेको। त्यस कारणले गर्दाखेरि यदि हामीले ध्यानलाई हामीले निरन्तरता दियो भने भगवान बुद्ध जस्तै, शाक्यमुनि बुद्ध जस्तै उहाँले पनि ध्यान भावना गर्नुभएको नै ज्ञान प्राप्त गर्नुभएको हो भन्दै आजको जुन ध्यानको जुन प्रसङ्ग समाधको ध्यानको जुन छोटो विषय चाहिँ म कसरी ध्यान गर्ने त भन्दाखेरि मनलाई एकाग्रता कसरी पार्न सकिन्छ भन्दाखेरि चाहिँ अन्य धर्मगुरुहरूले चाहिँ ध्यानको जुन ध्यान गर्ने जुन तरिकाहरू थुप्रै भएको हुन्छ, जसले एउटा ध्वनिको माध्यमबाट पनि मनलाई एकाग्रता गर्ने ध्यानहरू सिकाइन्छ र अन्य जुन एउटा भगवान बुद्धहरूको चाहिँ मूर्ति अथवा प्रतिमाहरूलाई पनि आफ्नो अगाडि राखेर चाहिँ त्यो मूर्तिहरूमा भएको जुन भरिपूर्ण भएको त्यो लक्षणहरू, त्यो गुणहरूलाई ध्यान गर्ने गरिन्छ। र अथवा एउटा कुनै पनि रङलाई जुन ध्यान गर्न सकिन्छ, एउटा कुनै पनि एउटा साउन्डलाई हामीले ध्यान गर्न सकिन्छ, एउटा कुनै पनि भोजनको परिकारले पनि हामीले ध्यान गर्न सकिन्छ। यो प्रथम जुन समाधको ध्यान गर्नलाई चाहिँ त्यस्तो अनि विशेष कुनै पनि त्यस्तो महत्त्वपूर्ण ध्यान गरिराख्नुपर्ने विषयलाई चाहिँ ध्यान गरिराख्नुपर्ने आवश्यक देखिँदैन।
आफ्नो मनलाई एकाग्रता गर्नको लागि थुप्रै कुनै पनि आयामलाई हामीले त्यसले हामीले प्रयोगमा ल्याउन सकिन्छ। त्यसकारणले गर्दाखेरि प्रथम आफ्नो मनलाई चाहिँ शुद्ध राख्ने हो। यदि मन शुद्ध सफा छ भने, जस्तै उदाहरण पानी सफा छ भने हामीले भोजन खाना पकाउन सकिन्छ, चाहे त्यो चिसो होस् या तातो होस्। यदि हामीले कुनै पनि शब्दहरू लेख्नको लागि त्यो टिप्पणी त्यो पन्ना सफा रहेको हुनुपर्छ। र सफा छ भने मात्र हामीले जे लेखेको थियो त्यो एकदमै सफाले हामीले क्लियर हामीले देख्न सक्छौँ। अथवा कुनै पनि एउटा कलर गर्नको लागि त्यो पात्रोमा चाहिँ प्रथम सेतो सफा भएको हुनुपर्छ, अनि मात्र त्यसबाट हामीले कलर हैन रातो रङले कलर गरे पनि सकिन्छ, देखिन्छ, नीलो रङले कलर गरे पनि देखिन्छ है। त्यसकारणले गर्दाखेरि हामीले प्रथम आफ्नो मनलाई चाहिँ राम्रो ढङ्गमा चाहिँ राखिएको छ भने मात्र हामीले ध्यानको विधि चाहिँ ध्यानले चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। र आज म तपाईहरुलाई चाहिँ जुन ध्वनिको माध्यमबाट चाहिँ समातको ध्यान चाहिँ कसरी गर्ने भनेर चाहिँ ध्यान सिकाउन लागिरहेको छु। प्रथम यो मेरो सामु चाहिँ घण्टी रहेको छ र यो घण्टी चाहिँ म बजाउँछु र यो बजाएको चाहिँ यसको जुन शब्द ध्वनि छ, यही ध्यानमा यही शब्द ध्वनिले मात्रै एकाग्रचित्त गरेर अन्य कुनै पनि वस्तुमा चाहिँ आफ्नो ध्यान नअडाउनु नलानु, यही ध्वनिमा मात्रै आफ्नो जुन मनलाई चाहिँ एकाग्रता गरेर चाहिँ यसले चाहिँ हामीले यसरी ध्यान गरौँ है। 1 2 3 ध्यान आफ्नो मनलाई स्थिर गर्ने जुन विषयमा चाहिँ ध्यानलाई चाहिँ 1 मिनेटसम्म पनि आफ्नो मनलाई चाहिँ एकाग्रतामा राख्न सक्नु भनेको ठुलो सफलताको विषय हो। र म अर्को ध्यानलाई चाहिँ म प्रस्तुत गर्न लागिरहेको छु। हामीले एउटा कुनै पनि भोजनलाई हामीले लियौँ है, अथवा हामीले भोजनको परिकारमा चाहिँ हामीले एउटा मोमोलाई चाहिँ हामीले उदाहरणमा लियौँ है। मोमो चाहिँ एउटा भेजिटेरियन मोमोभित्रमा चाहिँ अब त्यो भेजिटेरियन मोमोलाई चाहिँ भित्रको परिकारमा चाहिँ के हालेको हुन्छ, भेजिटेरियनको मोमोको परिकार बाहेक चाहिँ अब अन्य केही पनि सोच्नु भएन है तपाईँ हामीले चाहिँ है। अन्य जुन त्यो भेजिटेरियन मोमो चाहे त्यो बन्दाकोपीको होस् अथवा चाहे त्यो इस्कुसको होस्, त्यसको परिकारलाई चाहिँ त्यसलाई कसरी बनाइन्छ त्यसको परिकारमा त्यही भेज मोमोमा मात्रै आफ्नो मनलाई एकाग्रतामा राखेर चाहिँ आफ्नो ध्यान भाव 1 2 3 र अन्तमा फेरि अर्को एउटा प्रक्रिया तपाईहरुलाई सुनाउन चाहन्छु। अहिले भर्खर हामीले मोमोको ध्यान गर्यौं, भेज मोमोको चाहिँ ध्यान गर्यौं र अर्को ध्यान चाहिँ भेज मोमोलाई चाहिँ हामीले नसम्झिने अन्य कुनै पनि वस्तुलाई सम्झिन सक्छौं। भेज मोमो चाहिँ नसम्झिने अन्य कुनै पनि
वस्तु भोजन है स्थान जे सम्झे पनि हुन्छ तर मलाई चाहिँ नसम्झिने हो त्यो प्रकारको चाहिँ ध्यान गरौँ। 1 2 3 यो थियो समथको ध्यानको विषय। हामी प्रथम पृथकजनहरूको लागि सहज हुनको लागि चाहिँ यो सामान्य तरिकामा चाहिँ मैले तपाईहरुलाई ध्यानको विषयको बारेमा सुनाउन चाहे र आजको दिनमा चाहिँ तपाईहरुले यो ध्यानको बौद्ध धर्मको सिद्धान्त अन्तर्गतको जुन ध्यानको विषय चाहिँ तपाईहरुले मैले आफूले अनुभव गरेको मैले आफूले जाने सम्मको चाहिँ ध्यान चाहिँ तपाईहरुले सुनाए र यस्तै तरिकाले चाहिँ तपाईहरुले दिन प्रतिदिन चाहिँ कयौं दिनसम्म चाहिँ यो तरिकाले चाहिँ तालिम गर्दै गर्नुपर्ने हुन्छ। अनि मात्र हामी जुन विपश्यनाको ध्यानमा जान्छौँ, विपश्यनाको ध्यानमा गइसकेपछि हामीले थुप्रै प्रकारको चाहिँ ध्यान समाधिहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रथम आफ्नो मनलाई एकाग्र चित्तमा राख्नु पर्ने हुन्छ, स्थिरतामा राख्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि आजको जुन यो ध्यानको विषयमा चाहिँ मैले यहाँले जे जति सुनाए यहाँले बुझेको र जानेको खण्डमा चाहिँ आफ्नो जीवनमा अवश्य पनि यसले उतार्नु होला, आफ्नो जीवनमा यसले पनि व्यावहारिकता दिनु होला र यसमा मैले कतिपय भुलहरू त अवश्य पनि भएको छ, छुटेको पनि छ। यसप्रति म क्षमा याचना गर्छु र यो ध्यानको विषयमा मैले जति पनि यहाँले सुनाएर हैन जति पनि पुण्य आर्जन गरे यो समस्त सत्व प्राणीहरूको जुन समस्त सत्व प्राणीहरू पनि यस